थियौ आमा हाम्रो जन्म अति नै कष्ट सहँदै खप्यौ पीडा त्यस्तो मरण छ जुनी भाव रहँदै जमानाको खेलो तनया तनया छन् घरभरि कहाँ केले भर्ने उदर तिन कालौ यस घडी थियो सानो बारी फसल पनि हुन्थ्यो अलिअलि कहाँ टर्थ्यो खाना अधिक थपियौं फुल र कली कडा जिम्मेवारी विविध विधिका छन् नि जननी तयारी छौ साथै दिवस भर होस् या त रजनी सधैँ डोको नाम्लो खलल पसिना भारतनमा कता पायौ हाँसो असहज लुकाएर मनमा प्यारी हे आमा हर पल दियौ प्यार ममता सधैँ दिन्थ्यौ धेरै विपुल दिलले प्रेम समता लियौ सारा जिम्मा पल पल सजायौ प्रिय घर छुटायौ आफैले हृदय भरिका प्यास रहरा जुटायौ हे आमा अवसर बडा कष्ट सहँदै जगायौ धरतीमा अषाढ गुणले शान्त रहँदै बिरामी छन् कोही विषाद दिलमा कष्ट थपिने सबै सन्चो पार्ने सुझा अकाल तिम्रै चहकिने थियो आफ्नै पाखो परिसर रहेको जडीबुटी जुटाई तत्कालै झटपट गरियौ सदा अति बनायौ संस्कारी असल गुणले भूषित गर्यौ बढायौ हुर्कायौ कुशल बरमा सुम्पन पुग्यौ सबै तिम्रा हामी सकल जनसन्तान जति छौं रह्यौं टाढा टाढा तदपि ममताले नजिक छौं भयो वृद्धावस्था जहर थपिएको तन भयो उपाय निस्केनन् परिजन सबै चिन्तित थियो गयौ छाडी आमा मन बिरहले पीडित सदा पर्यो स्वीकार नै यो नियम जगको सत्य रहँदा लि तिम्रै आशिष म पनि त रहेँ यो भुवनमा मिल्यो मौका एउटा सरस कविताको सृजनमा लुकी बस्यौ आमा गगन तलको बादल पर यतै आऊ तिम्रो सजल दृगमा शान्त छ घर हुँदा श्रद्धा आमा हर तरहले पूजन हुने हजारौं आमामा विविधता पनि बिम्बित हुने खुलोस् त्यस्तो पर्दा सकल जननी खास सम हुन् खुलोस् त्यस्तो पर्दा सकल जननी खास सम हुन् सबै श्रद्धा गर्ने अकल मनमा भाव सजिउन् सबै श्रद्धा गर्ने अकल मनमा भाव सजिउन् अकल मनमा
भाव सजिउन्। हरि ओम।